दर्शन नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला म यो कपन स्थित यो बङ्गलामुखी मन्दिर परिसरमा छु र यहाँबाट तपाईँहरूमा आज एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। यति बेला राजधानीका विभिन्न चोक र गल्लीहरूमा विभिन्न विकृति र विसङ्गतिहरू छ भन्ने कुराहरू आएको छ र यहाँ चाहिँ नि माता तथा झाँक्रीहरूले प्रत्येक गल्ली र छाप्रोहरूमा जुन प्रकारले चाहिँ नि ठगी धन्दा चलाइरहेको भन्ने ओजिरको आधारमा चासो र गुनासोको आधारमा यति बेला हामी यहाँ सर्के गर्नको लागि आएका छौँ र यहाँ चाहिँ नि मौनीका गुरु भनिने जुन सुमन लामाज्यूको यो जुन केन्द्रतिर हामी अगाडि बढिरहेको छौँ यहाँको अवस्था के छ जस्ताको तस्तै देखाउनेछौँ र यति बेला सबैतिर चाहिँ नि झाँक्री माताहरूको धेरै विरोध भइरहेको छ, विकृति विसङ्गतिहरू छ, ठगी धन्दा छ भन्ने कुराहरू आएको छ। बारेमा कस्तो छ यहाँको अवस्था जस्ताको तस्तै देखाउनेछौँ। झाँक्री माताहरू यति बेला कानुनको फन्दामा पनि परिसकेको अवस्था छ, यहाँको स्थिति के छ त्यो जस्ताको तस्तै देखाउनेछु। र यति बेला म यो बङ्गलामुखी मन्दिर परिसर जहाँ चाहिँ मौनीको राजा भनिने जुन सुमन लामाज्यूको केन्द्र पनि रहेको छ, यो केन्द्रमा आएको छु। यहाँको भित्रको अवस्था के छ हामी सुटुक्क खिचेर जस्ताको तस्तै देखाउनेछौँ। ओ नमस्कार है, नमस्कार दाइ हुनुहुँदो रहेछ। सुमन गुरु कता हुनुहुन्छ? उतापट्टि। ए आज त खाली छ त हाम्रो केन्द्र त। खाली खाली नै छ। ए खाली खाली नै हो। ए यो सुमन गुरुको आश्रम है? एकछिन पर्खिनु सुमन गुरु आउनुहुन्छ। ए हुन्छ हुन्छ। ओ गुरु दर्शन है, दर्शन हजुर आराम हुनुहुन्छ? एकदम एकदम। होइन खुट्टा तपाईँ त फ्याङ्चिङ फ्याङ्चिङ गर्दै आउनुभयो त? त्यो खुट्टा निदायो कि? निदायो है। ए केन्द्र त आज सुनसान छ नि त गुरु? मेरो केन्द्र भनेको 5 बजीसम्म मात्र हेर्नु, 9 बजेबाट 5 बजीसम्म मात्र खुल्छ। ए हजुर। जतिखेर पाए त्यतिखेर मेरो केन्द्र खुल्दैन, बुधबार पनि बन्द हुन्छ फेरि। तर अरूको त 24 घन्टा खुल्ला देखेको छौँ त हामीले। त्यो 24 घन्टा खुलाउने भनेको अब त्यो मान्छे नआएर खुलाएर राख्छन्, तर मेरोमा मलाई त्यो भनौँ न मेरा दिदीबहिनीले मलाई आशीर्वाद दिनुभएको छ, मलाई योभन्दा केही चाहिएन। हजुर के छ केन्द्रमा हुनुहुन्न तपाईँ, कता बिजी हुनुहुन्थ्यो? केन्द्रमा अघि एउटा सानो कामले गर्दा बाहिर गएको थिएँ। अब केन्द्रमा मेरो 5-6 जना झाँक्रीहरू हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ। अहिले चाहिँ म अब तपाईँले भन्नु भएर म मात्र समय दिएको, नत्र म अब एउटा दोरी साँझ बाँध्न जाँदैछु। हेर्नुहोस् उत्प्रेतलाई झार्न जाँदैछु। हजुर सुमन लामा चाहिँ गुरु धेरैको ठिक गराउनु भएको छ, निको गर्नु भएको छ, त्यहाँ के रहेछ एकचोटि बुझिदिनुहोस् भनेर हामी तपाईँको यसो छड्के जस्तो पनि गरौँ हेरौँ पनि, तर धेरैले खुसी बनाउनु पर्छ भएर छ। तपाईँलाई धेरै धेरै धन्यवाद गुरु। एकदम धेरैलाई छ, धेरैलाई सबैजनाले म सुमन लामालाई त्यही भएर आशीर्वाद दिनुभएको छ। त्यही भएर सुमन लामालाई अब काठमाडौँ मात्र होइन, सुमन लामालाई नेपाल होइन स्वदेश विदेश जताततै चिन्ने हो। हजुर म उनीको राजै भनेर, राजा जापानबाट अहिले भर्खर आउनुभयो भने डाइरेक्ट। तर राजा त यो देशमा छैन नि त, मोहनीको लागि मोहनीको लागि त राजा नै हो म। जसले जे जे भने पनि ठिकै चलिरहेछ भनौँ। अब दिदीबहिनीहरूले माया गर्नुभएको छ, दिदीबहिनीहरूलाई मैले पनि माया गरिरहेको छु, सबैजनाको काम भइरहेछ होइन। दिदीबहिनीहरूको धेरै आशीर्वाद छ सुमन लामालाई। दिदीबहिनीहरूले धेरैजनाले आशीर्वाद दिनुभएको छ, दाजुभाइहरूले पनि दिनुभएको छ, धेरैजनाको घरबार भनौँ न बिग्रिएको घरबारलाई मैले राम्रो बनाइदिएको छु, उहाँहरूको चाहिँ आँसु झरेको आँसुलाई मैले रोकिदिएको छु। हेर्नुहोस् अनि तपाईँ मौनीको राजा नै हो गुरु। म के भन्छु भने पत्रकार साथीलाई, काठमाडौँमा मात्र होइन म राजै भेट्ने हो, एकचोटि भयो नि भेट्नुपर्छ राजा। हेर्नुहोस् तपाईँ आफै राजा भन्नुभयो कि अरूले राजा बनाइदियो? मलाई त महाराजा राख्नु भनेको छ दिदीबहिनीहरूले। महाराजा राजा होइन रे, म महाराजा राख्नु हुँदैन। हेर्नुहोस् होइन कस्तो खालको बिरामीहरू ठिक बनाउनुहुन्छ तपाईँले, कसरी मौनीलाई बढी चाहिँ? मेरो दिदीबहिनी धेरैजना रुनुहुन्छ कि, सुमन लामाको सामु आएर रुनुहुन्छ, तपाईँले पनि देख्नुभयो नि अघि कतिजना आउनु भएको थियो होइन। तर उहाँहरूको त्यो भनौँ न धेरै झरेको आँसुलाई चाहिँ रोक्न धेरै सफल भएको छ सुमन लामाले। हेर्नुहोस् 33 कोटी देवी देउताले बास गर्नु भएको छ होइन। तपाईँले कस्तो खालको मौनी लाउनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् न। हेर्नुहोस् मैले फेरि यो कुनै पनि अब छुटाउने टुटाउने टुटाउने के भन्छ नि, त्यो मौनी लाइन्छ पनि फिराइन्छ पनि। हेर्नुहोस् है सुमन लामाले चाहिँ, अब कसैले चाहिँ भन्छन् म यस्तो मौनी ल्याइदिन्छु, कडा मौनी नरम मौनी ल्याइदिन्छु, सुमन लामाले त्यो गर्दैन। सुमन लामाको भनेको सिर्फ एउटा मौनी हो, देवी देउताले खेलाउने मौनी, माया प्रेम गाँस्ने हो, आफ्नो बुढाबुढी छुटेको सम्बन्धलाई राम्रो बनाउने हो। हेर्नुहोस् गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हुन्छ होइन, कसैलाई अब तपाईँको बुढालाई अब कुनै केटीले चाहिँ मोहनी लाएर चाहिँ तपाईँको एकोरो बनाइदिएको छ, आफ्नो बुढो आफ्नो मायामा छैन भने
उहाँको बुढा उहाँलाई ल्याइदिने काम हो सुमन लामाको हेर्नुहोस् है. तर सुमन लामाले सिर्फ एउटा मणि लाउँदैन, वीरमोहनी हेर्नुहोस्. वीरमोहनी म कसैलाई पनि लाउँदिनँ, त्यो त्यो भनेको तपाईँको वीरमोहनी भनेको एक ओर हुने हो हेर्नुहोस् है. वीरमोहनीले गर्दा एक महिना दुई महिना ठिक होला, छ महिना सात महिनापछि त त्यो वीरमोहनी फुकाउन सकेन भने त्यो मान्छेको जिन्दगी सिद्धियो हजुर हेर्नुहोस्. र म के भन्छु भने मेरा दिदीबहिनी दाजुभाइहरूलाई सुमन लामाले के भन्न चाहन्छु भने मोहनीको त म राजा नै हो, जलीफुर्ती लाग्यो भने काठमाडौँको त राजा नै हो हेर्नुहोस्. र म के भन्छु भने मेरा दिदीबहिनीहरूलाई होइन, कस्तो खालको तपाईँले ठिक बनाउनु भएको छ, मोहनी लाउनु भएको छ दिदीबहिनीहरू घरबार एकदम घरबार टुटेको. अब चार पाँच महिना विदेश गइसकेपछि चार पाँच महिना चाहिँ अब जाने बुढोले फोन नगर्ने, वास्ता नगर्ने, पैसा नपठाउने, हजुर यस्तो यस्तो दिदीबहिनीहरूको चाहिँ आँसु सुमन लामाले रोकेको छु. हजुर र म के भन्छु भने मेरा दिदीबहिनी दाजुभाइहरूलाई तपाईँहरू वीरमणि लगाइदिनु गुरु, वीरमणि लगाइदिनु मेरो बुढालाई भनेर कोही पनि त्यसरी नधाउनुहोस्. र म के भन्छु भने काठमाडौँमा कसैले पनि कुनै पनि झाँक्रीले वीरमणि लाउन सकेछ भने काठमाडौँमा सुमन लामा बस्दिनँ, बस्दैन, म बस्दै भन्दिनँ होइन. तर यहाँ त धेरै गफ हानेर होइन छाती ठोकेर मानिसहरूले चाहिँ यहाँ माताहरूले झाँक्रीले ठगिरहेछन् भन्छन् नि. अब ठग्नु भनेको आफ्नो उसमा होला होइन, नआउनु भन्दिनँ. अब सुमन लामाको पनि सबै 100% हुन्छ भनेर त मैले भन्दिनँ नि त होइन, 100 मा 99 चाहिँ मैले पारेकै छु हेर्नुहोस् मजाले. मेरा दिदीबहिनीले मलाई आशीर्वाद किन दिएको त, अमेरिकादेखि सुमन लामालाई गिफ्ट दिएको छ त होइन, तपाईँलाई कार सार गिफ्ट आएको छ भन्ने कुरा होइन. मलाई अमेरिकादेखि चाहिँ मेरो एउटा दिदीबहिनीले मलाई बाइक गिफ्ट दिनु, बाइक त मसँग छ नि होइन, तर बाइक हुँदा हुँदा पनि मेरो चोइसमा चढ्नु पऱ्यो मेरो भाइले अरे कि. उहाँले मलाई माइती मान्नु भयो, मेरो टुटिसकेको सम्बन्धलाई तपाईँले जोगाइदिनु भयो. धेरैजना धामी झाँक्री लाएँ, कसैले पनि सकेनन्, र लास्टमा चाहिँ म राजै हेर्छु. त्यसो भने तपाईँ शक्तिशाली हो त काठमाडौँको लागि, त शक्तिशाली हो काठमाडौँको लागि. म छाती पिटेरै भनिदिन्छु तपाईँलाई, काठमाडौँको लागि मोहनीको राजा नै हो, मोहनीको राजा हो, जल्दी फुर्ती लाओस्. अहिले त प्रमोसन हुँदैछ, महाराजा हुँदै हुनुहुन्छ भने अब त दिदी बहिनीले राजा होइन अरे, मलाई त महाराजा राख्नु थियो कि हेर्नुहोस्. अहिले जापानबाट आउनु भएको थियो नि तपाईँ, भर्खर जापानबाट आउनु भएको, तपाईँले देख्नु भयो नि होइन. उहाँ डाइरेक्ट जापानबाट फ्याट त्यो ट्याक्सी चढेर उहाँको घरमा नभइकन सिधै यहाँ आउनु भएछ बिचरा, प्लेनबाट झर्ने बित्तिकै, ल्यान्ड हुने बित्तिकै मलाई हेर्ने मात्र भनेर आउनु भयो है. मैले छोइदिएँ मात्र पुग्छ अरे उहाँलाई बिचरा, त्यो एउटा आश हो नि त होइन. त्यो आशमा चाहिँ अब हुने त सबैजना दिदीबहिनी दाजुभाइहरू एउटा आशमा आउने हो, एउटा विश्वासमा आउने हो. त्यो विश्वासलाई चाहिँ अब तपाईँको कोही झाँक्रीहरूले चाहिँ विश्वासै तोडिदिन्छ कि. यहाँ त मोहनी लाएको, तपाईँका चाहिँ टुनामुना गरेको 1 लाख 5 लाख 10 लाख लिने माताहरू झाँक्रीहरू छन् छन् धेरै छन्. तपाईँले कति लिनु, तर सुमन लामाले लिँदैन. तपाईँले कति लिनुहुन्छ, त्यही त सुन्नुहोस्, पूजा खर्चको लागि अब पूजाको सामान त ल्याउनु पऱ्यो मैले पनि होइन, नल्याउने होइन, 3-4 हजार पैसा त लागिहाल्छ नि, किन नलाग्नु एकजना बराबर. तपाईँको पूजा सामान त ल्याउनु पऱ्यो कि, उहाँहरूले नै ल्याउनुहोस्, सुमन लामालाई गुडी भेटी मात्र राखिदिनुहोस्, उहाँहरूले नै मोहनीको सामान ल्याउनुहोस्, सुमन लामाले चाहिन्छ भन्दैन. तर नहुने पीडित दिदीबहिनीलाई सुमन लामाले फ्रीमा पनि गरिदिएको छ हजुर. तर यो अगाडिको त हामीले खालि देखाएको छौँ तपाईँको यो थपना सिधा यो के भन्छ, खालि भन्नाले अब दिदीबहिनीहरूले माया गरेर दिने चिज हो जे पनि होइन. अब सुमन लामाले चाहिँ 1,000 चाहिन्छ डाइरेक्ट लिनुहोस् भनेर कहिले पनि भन्दिनँ. सुमन लामाले पैसा तोक्दैन, तर पूजा खर्च चाहिँ लाग्छ, नलाग्ने होइन. जति लिए पनि 2 रुपियाँ दिए पनि लिनुहुन्छ, 2,000 लिए पनि लिनुहुन्छ, 4,000 लिए पनि लिनुहुन्छ. अब उहाँको काम भयो, सक्सेस भएर उहाँले अहिले दिनुहुन्छ भने बाइकै दिनुभयो त, अनि के मैले चाहिँदैन चाहिँदैन भन्नु, दिनुभयो त दिनुहुन्छ भने त थाहा छु त. जापानबाट चाहिँ के आयो आज हजुरलाई? आज जापानबाट त अब के आयो भन्नाले अब यी दिदीबहिनीहरूले चक्लेट ल्याइदिनु भएको होइन, अब उहाँले माया गर्नु भएको छ कि सुमन लामाले, एकचोटि मलाई छोइदिए मात्र पनि पुग्छ. तर अमेरिकाबाट तपाईँलाई कारै किनिदिन्छु भन्दै हुनुहुन्थ्यो, तर त मलाई बाइक भए पुग्छ भन्नु पऱ्यो नि त. बाइक उहाँले बाइक दिनुभयो, अब त्यो ठुल्ठुलो सपना देख्नु हुँदैन होइन. उहाँले त कारै किनिदिन्छु भन्नुभएको थियो तपाईँ. अब बिस्तारी हेर्दै जानु सुमन लामालाई देश विदेशबाट कस्तो कस्ता गिफ्ट आउँछ भने तपाईँहरूको सामुमै आउँछ कि. हजुर सबैलाई देखाउँछु म जे जे गिफ्ट आयो भने हेर्नु सुमन लामाले. अरू जस्तो यो तपाईँले जुटाउने टुटाउने त भनिहाल्नु भयो, घरहरू जग्गाहरू बिक्री नभएको कुराहरू पनि ठिक, त्यस्तो त्यस्तो पनि हुन्छ. अब तपाईँको कसैको घर जग्गाहरू बिक्री भएको हुँदैन, कसैको अब तपाईँको नजर लागेको हुन्छ, कसैको अब त्यो भूतप्रेतले पनि भनौँ न त्यो नबिगिरहेको हुन्छ, कुनैको दिनदशा ग्रहले गर्दा हुन्छ, त्यो सबै हेर्छु मैले सुमन लामाले धेरैको भाषा अहिले त
मेरो गाउँ मेलम्ची सिन्धुपाल्चोक हैन तपाईले त्यसरी ठीक पार्ने भयो त अदालततिर चाहिँ तपाईको डिभोर्स गर्नेको लाइन छ त कति कति धेरै जना यहाँ आउनुहुन्छ त ए धेरै जना यहाँ आउनुहुन्छ अहिले त टिकटक हेरेर भन्छ अदालतमा नभएको पनि यहाँ हुन्छ कामहरु तपाईको अब डिभोर्सै भइसक्या छ भने त म केही पनि भन्न सक्दिन तर डिभोर्स नभएको मेरा दिदीबहिनीहरुले चाहिँ आश गरेर आउनुहुन्छ भने मजाले तपाईले ठीक गराइदिनु भएको मजाले धेरैको भाछ नभएको होइन धेरै चाहिँ जोड्ने आउँछन् कि तोड्ने आउँछन् त धेरै त जोड्ने नै आउनुहुन्छ बिचरा किनकि पीडित धेरै हुनुहुन्छ युवा आउनुहुन्छ कि युवती धेरै आउँछ धेरै त अब मेरा दिदीबहिनी नै आउनुहुन्छ किनकि दिदीबहिनीलाई धेरै पीडा छ तपाईँ कतै ह्यान्डसम भएर त आउनु भएको होइन त्यो होइन त्यो होइन होइन मेरा दिदीबहिनीहरूलाई चाहिँ धेरै पीडा छ मलाई थाहा छ होइन उहाँहरूको आँसु जसरी पनि रक्छ सुमन लामाले ढिलो चाँडो भनेको होला होइन दिदीबहिनीहरूलाई नेपाली दिदीबहिनीहरूलाई हाम्रा चेलीबेटीहरूलाई के समस्याहरू छ तपाईँले छातीमा राखेर भन्नुहुन्छ अहिले मेरा दिदीबहिनी मेरा चेलीबेटीलाई सबैभन्दा धेरै समस्या भनेको तपाईँको बुढाले चाहिँ अरू केटी खोज्दै हिँड्नु हेर्नुहोस् आफ्नो घरमा आफ्नो बुढी छ आफ्नो बालबच्चा छ त्यो मतलब छैन हो त्यस्तालाई चाहिँ सुमन लामाले ठिक पारेको छु क्या तर कलेज ड्रेसमै आउनुहुन्छ अरे कति त मेरो लभ पराइदिनु पर्यो परेका त मेरा दिदीबहिनीहरू नै आउनुहुन्छ दाजुभाइ नै आउनुहुन्छ है हेर्नुहोस् लभ परेको छुट्यो होइन अब त्यो के कारणले छुट्यो गुरु लाउन भनेर आउनुहुन्छ अब त्यताको पनि धेरैको भएको छ तर लभ परेका केटीहरू जस्तो लभ नपरेकाहरू कलेज ड्रेसमै आएर मलाई चाहिँ यो फलाना मन पर्यो फोटो ल्याएर फलाना मन पर्यो होइन त्यसरी हुँदैन कसरी हुन्छ हेर्नुहोस् अर्काको बुढा चाहिँ मलाई त्यो मन पर्यो भनेर त्यसले आएर फोटो ल्याउँदैमा लभ पर्दैन र मुनि पनि लाग्दैन नलाग्ने कुरा कस्तो अवस्थामा चाहिँ तर मुनि भनेको आफ्नो मायामा पहिल्यै परिसकेको मान्छे चाहिँ एक्कासी ऊ परिवर्तन हुन्छ भने त्यो मान्छेलाई माया मुनि लाग्छ कि पहिला उसँग माया छ प्रेम छ भने त्यो मान्छेलाई मजाले मुनि लाग्छ र डाइरेक्ट देखेको भरमा मुनि लाउने भयो त म त अब उहाँ विदेशको उहाँ हिरोनीहरूलाई लाइदिन्थेँ त म आफूले लाउँदिन थियो भनेपछि त्यसमा पैसाले पावरले काम चलेन चलेन पैसाले पावरले केही काम चलेन सिप चलेन हेर्नुहोस् पहिला चाहिँ माया प्रेम भएर प्रेम हुनु पर्यो छुट्टी सकेलाई चाहिँ मजाले हुन्छ भनेपछि धोका दिनेहरूलाई तपाईँ घोरे ठ्याक लगाएर मजाले त्यो केटाहरू त रोएर आउँछन् कि तपाईँको मेरोमा होइन दिदी बहिनीकोमा उनीहरू खुट्टा धोक्छन् होइन कुन देउता चलाउनुहुन्छ तपाईँ मैले त सबैभन्दा ठुलो त मेरो देउता नै महादेव गुरु हो होइन महादेव गुरु नै चलाउँछु म र मेरो एकसिङे झन्डा काली वीर हुनुहुन्छ मेरा हजुरबाहरू हुनुहुन्छ होइन मेरा अब भनौँ न बाजेदेखि नै म झाँक्रीको सन्तान मेरो जिम्मेको पालदेखिको झाँक्रीको सन्तान सुमन लामा तपाईँलाई चाहिँ कति वर्षमा चाहिँ आयो यो मलाई 11 वर्षको उमेरबाट चाहिँ देवी देउताले बास गरेको भनौँ वन झाँक्री गुरुले चाहिँ लानुभएको वन झाँक्री लानुभयो तपाईँलाई कति महिना लानुभयो वन झाँक्री गुरुले धेर लानु भएन मलाई हेर्नुहोस् त्यो अरूले भन्छन् महिनै लग्यो भन्छन् तर लान्छन् नलाने होइन तर मलाई चाहिँ सात दिन लगेर उहाँको गुफामा राखेर अब त्यो बुढाको बेलामा कुरा होइन मजाले तन्त्र मन्त्र दिनुभयो र अहिले म खासै काठमाडौँ पनि आउँदिन थिएँ हेर्नुहोस् म किन काठमाडौँ आएँ भने म गाउँमा भनौँ न म आफ्नै काम गरेर बस्ने मान्छे राति सुत्ने बेलामा जतिखेर पनि देवी देउता लिने के राति सुतेको बेलामा खालि उचाल्ने भनौँ न नेपाली जनताहरू धेरै ठगे त जानुपर्छ अब ठगे भन्दा पनि दिदी बहिनी धेरैको आँसु झरेको छ रोक्नु पर्यो अरे कि मैले हेर्नुहोस् त्यही कारणले पनि म त्यही भएर हेर्नुहोस् भएको जति नेपालमा भएको जति देवी देउता थाम म सबैमा पुगिसकेको छु अझै पनि बाँकी भएको ठाउँ कतिसम्म दर्शन गर्नुभयो कति देउता धेरै धेरै हेर्नुहोस् अहिलेसम्म त धेरै दुई तिन कति ठ्याक्कै हात गन्दर भन्नुहोस् अहिलेसम्म त एक दुई तिन होइन यो हातले नै गर्न सक्ने छैन कि धेरै घुमिसकेको छु अब बाँकी भनेको अब धेरै टाढा टाढाको बाँकी छ तर तपाईँलाई अहिलेका युवा युवतीहरूले रातभरि सुत्नु दिनुहुन्न फोन आएको आएकै गर्छ कि धेरै आउँछ राति 12 बजीसम्म फोन आउँछ म लाइभ तपाईँको टिकटकमा लाइभ 12 बजीसम्म बस्छु फोन आएर धुरुक्कै हेर्नुहोस् कहाँनिर हो लोकेसन कहाँनिर हो कसरी आउने के ल्याउनु पर्छ सबैले भन्नुहुन्छ म के भन्छु भने तपाईँहरूलाई होइन उहाँहरू चाहिँ के धेरै छुटेकोहरूले फोन गर्नुहुन्छ छुटेकैले छुटेकोले है धेरै गाह्रो छ तपाईँलाई धेरै गाह्रो छ र तर तपाईँले धेरैको ज्यान पनि बचाउनु भएको छ अरे नि किनभने कोही कोही त उहाँहरू डिप्रेसनमा भएर आत्महत्या गर्नेहरूलाई तपाईँले चाहिँ यता सुन्नुहोस् सुमन लामाको लाइभ सुमन लामाको टिकटक हेरेर सुमन लामाको यो युट्युब हेरेर त मेरा दिदीबहिनीहरू धेरैजना चाहिँ अब म मर्छु म बाँच्दिनँ मेरो बुढाको कारणले मर्छु भन्ने दिदीबहिनीहरू बाँचेर आएका छन् कि हजुर सुमन लामा रहेछ त राजा रहेछ त मोहनीको के चाहियो त मलाई
जसोलिङ गर्छ मेरो राजाले भनेर आउनुहुन्छ बिचरा हजुर एउटा विश्वास हो र त्यो विश्वासलाई सुमन लामाले तोड्दैन कि मजाले नै अवश्य होइन तपाईँले छातीमा हात राखेर भन्नुहोस् है अरूलाई धोका दिँदैन भनेर सुमन लामाले गरेको काम अहिलेसम्म भएन भन्न त अब तपाईँको 100 एक दुई पर्सेन्टको त भएन होला होइन तर 99 मजाले भएको छ मजाले भएको छ त्यही भएर उहाँले राजा होइन अरे मलाई अब महाराजा राख्नु अरे के मोहनीको महाराजा राख्नु गुरु रे मलाई हजुरले त यहाँ बेसरी चाहिँ नि मोहनी लाउँदै अरूलाई छुटाउँदै टुटाउँदै काम गरिराख्नु भएको छ तर धरानतिर अहिले गोरु गाई काण्ड आएको छ यो बारेमा के भन्नुहुन्छ किनभने तपाईँ तामाङको छोरो हो नि त अब त्यो काण्डलाई चाहिँ के भन्छु भने म अब भनौँ न अब त्यो अब बोल्नु नहुने कुरा बोल्यो त्यहाँ होइन अब त्यो भनौँ नेपाल सरकारले अब त्यसमा चाहिँ निगरानी जाओस् नेपाल सरकारको पनि होइन अब त्यो के कानुन कस्तो खालको कानुन छ हाम्रो नेपालमा अब हाम्रो नेपालको कानुन त कस्तो खालको छ भने नेपालको कानुन दैवले जानुन् भन्ने खालको छ होइन तर आदिवासीहरूले तामाङ राई लिम्बूले चाहिँ गोरुको मासु गाईको मासु खानुपर्छ भनिरहेका छन् यो ठिक कि बेठिक अब तपाईँको उहाँहरूको लागि त अब म ठिक भनौँ कि बेठी भनौँ किनकि उहाँको चलन चल्दिनमा पहिलेदेखि नै खाइआएको हो होइन अब तपाईँको उहाँ रोक्नै पर्छ भनेर म त्यसलाई भन्दैन भन्दिनँ होइन अब त्यो हुनुपर्छ भनेर म भन्दिनँ त्यसलाई चाहिँ हेर्नुहोस् होइन तपाईँहरूको चलनमा चल्छ कि चल्दैन तपाईँहरूको समुदायमा अब त मेरोमा चाहिँ मैले चलाएको छैन अहिलेसम्म तपाईँको दाजुभाइ समुदायमा छैन छैन अहिले छैन पहिला थियो अरे पहिला थियो अरे अहिले छैन त्यस्तो काठमारै हुन्छ भने छैन अहिले है काठमार हुँदैन तपाईँ नै खानुहुन्न भनेपछि म जाँड रक्सी चुरोट रक्सी भनौँ न यो कुनै चिज म केही खाँदिनँ देवी देवताले बास गरेको सुमन लामा हो बास गर्नुहुन्न नि त मासु पनि खानुहुन्न तपाईँ म माछा मासु त खान्छु नखाने होइन किनकि म एउटा बोन धर्मपट्टिको दोलो बोन हो हेर्नुहोस् है दोलो बोन हो होइन दोलो बोनले खान मिल्छ नखाने होइन किनकि तर धरानमा आज चाहिँ त्यहाँ सङ्घर्षको अवस्था छ त्यहाँ झडपको अवस्था छ होइन के भन्नुहुन्छ यसलाई कसरी समाधान गर्नु पर्ला अब त्यो अब सबैले बुझ्नुपर्छ त्यो कुरालाई के हो कस्तो हो होइन अब मैले पनि बुझेको त छैन नि त त्यहाँ गएर होइन अब त्यो अब नेपाल सरकारले जान्नु पऱ्यो त्यो कुरालाई हजुर अब अन्तिमतिर छौँ जस्तो तपाईँले कसरी दर्शन गर्ने तपाईँको कसरी सम्पर्क गर्ने जनताहरूले सुमन लामाको केन्द्र भनेको काठमाडौँको कपन गुम्बा बङ्गलामुखी मन्दिरभित्र हो बङ्गलामुखी मन्दिरभित्र आएर भनौँ न जहाँ कहीँबाट सोध्नुहुन्छ भने कन्ट्याक्ट डाइरेक्ट कन्ट्याक्ट नम्बर हुन्छ त्यहाँ कल गर्नुहोस् आउनुहोस् पीडित हो भने साँच्चै गएको होइन जो पीडित हुनुहुन्छ नि मजाले हुन्छ कि काम कोही चाहिँ पीडित नभइकन नै आउँछन् चेक गर्नको लागि सुमन लामा झाँक्री के रहेछ त्यताको काम हुँदैन फेरि तपाईँ टाढैबाट चिन्दिनुहुन्छ उहाँहरूलाई मजाले र जो पीडित हुन्छ नि मलाई थाहा हुन्छ कि पीडितको काम मजाले हुन्छ पीडा कस्तो हुन्छ भनेर अनि यो भिजा जिजा फुकफाक गरेर लाउनु भिसा फुकफाक भन्दा पनि मेरोमा दिन दशग्रह कटाएर चाहिँ भिसा धेरै गएको छ तर मैले यो पासपोर्टमा फुकेर होइन दिन दशग्रहलाई चाहिँ शान्ति गरेर चाहिँ मैले धेरै जानेको भिसा चाहिँ आएको छ नआएको होइन भनेपछि दिन दुखीहरू पीडितहरू तपाईँकै मजाले आउनु मजाले होइन त दिदी बहिनीहरू धेरैले आशीर्वाद दिनुभएको छ सुमन लामालाई सबैभन्दा बढी त दिदी बहिनीले आशीर्वाद के मलाई हेर्नुहोस् हस् गुरु यहाँले महत्त्वपूर्ण बिजी भएको बेलामा पनि महत्त्वपूर्ण समय दिनुभयो जानकारी दिनुभयो यहाँलाई धेरै धेरै नमस्कार हस् धन्यवाद जाँदा जाँदै तपाईँको सम्पर्क नम्बर कसरी टिकटकमा हेरेर आउने कि कसरी मेरो सम्पर्क नम्बर यो बायोमा पनि राखिदिन्छु हेर्नुहोस् र 98031496426 त्यहाँ बायोमा पनि राखिन्छ र टिकटकमा पनि सबैजना स्वदेश तथा विदेशमा रहनुहुने मेरा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने सुमन लामा मात्र सर्च गर्नुहोस् टिकटकमा सबभन्दा अगाडि मेरै नाम आउँछ सुमन लामा सर्च गरे पुग्यो सबैजनाले मेरो नाम आउँछ मजाले त्यहीँ कन्ट्याक्ट नम्बर पाउनुहुन्छ सबैजनाले धन्यवाद नमस्कार जय शम्भू